नमस्कार, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै स्वागत छ। आज म फेरि तपाईहरुलाई डी ब्लक एलिमेन्ट्स अन्तर्गतको कोअर्डिनेसन कम्पाउन्ड्स, कम्प्लेक्स कम्पाउन्ड अथवा कोअर्डिनेसन कम्पाउन्ड भनेको तपाईलाई थाहै होला। कोअर्डिनेसन कम्पाउन्ड्स भन्नाले तपाईहरुसँग सेन्ट्रल मेटल आयन हुन्छ र त्यसलाई लिगान्ड्सहरुले वरिपरि घेरेर बसेको हुन्छ। टेट्रामाइन कपर टु सल्फेट तपाईले सुनिरहेकै कम्पाउन्ड हो, एउटा एक्जाम्पल हो। यसमा यो कपर चाहिँ सेन्ट्रल मेटल आयन हो भनेदेखि यो अमोनिया चाहिँ के हो, लिगान्ड, यसलाई हामीले लिगान्ड भन्छौँ। यो चाहिँ सेन्ट्रल मेटल आयन भयो। यसरी सेन्ट्रल मेटल आयनलाई लिगान्डले वरिपरि घेरेर बसेको जुन आयन हुन्छ त्यसलाई हामी कम्प्लेक्स आयन भन्छ र यो होल कम्पाउन्डलाई भने हामीले कम्प्लेक्स कम्पाउन्ड अथवा कोअर्डिनेसन कम्पाउन्ड भन्छ। अब यस्तो किसिमको जुन कोअर्डिनेसन कम्पाउन्ड अथवा कम्प्लेक्स कम्पाउन्डहरु हुन्छ, यस्तो किसिमको कम्पाउन्डहरुको बोन्डिङ कसरी भएको हुन्छ, यो कम्पाउन्ड कोअर्डिनेसन कम्पाउन्डहरु कसरी बनेको हुन्छ भन्नको लागि चाहिँ वर्नर भन्ने साइन्टिस्टले एउटा थ्योरी दिनुभयो, जसलाई हामीले के भन्छौँ त, वर्नर्स थ्योरी अफ कोअर्डिनेसन कम्पाउन्ड्स भन्छौँ है त। आज म तपाईहरुलाई यो वर्नर्स थ्योरी अथवा वर्नर्स थ्योरी अफ कोअर्डिनेसन कम्पाउन्ड्सको बारेमा तपाईहरुलाई एक्सप्लेन गर्छु। र यो अल्फ्रेड वर्नर भन्ने साइन्टिस्टले चाहिँ यो कोअर्डिनेसन कम्पाउन्डहरुमा कसरी बन्डिङ भएको हुन्छ भन्ने कुरा एक्सप्लेन गर्नको लागि एउटा थ्योरी दिनुभयो। अल्फ्रेड वर्नर gave a theory to explain bonding in coordination compound अथवा complex compound, coordination compounds. Such theory is popularly nowadays known as Werner's theory. So Werner's theory was the first theory to describe about complex compound or coordination compounds. अब यो कोअर्डिनेसन कम्पाउन्ड्स को बारेमा जुन वर्नर्स थ्योरी आयो, त्यो वर्नर्स थ्योरी चाहिँ फर्स्ट थ्योरी थियो है, कम्प्लेक्सको बारेमा एक्सप्लेन गर्ने फर्स्ट थ्योरी थियो। द्याट थ्योरी वाज फर्स्ट थ्योरी टु एक्सप्लेन कम्प्लेक्सेस। कम्प्लेक्सहरुको बारेमा एक्सप्लेन गर्नको लागि बनेको अथवा आएको पहिलो थ्योरी थियो। यो वर्नर्स थ्योरी चाहिँ सबभन्दा पहिलो थ्योरी हो। त्यसैगरी यो थ्योरी चाहिँ इमेजिनरी थ्योरी हो। इमेजिनरी थ्योरी भन्नाले कुनै पनि एक्सपेरिमेन्ट नगरिकन इमेजिनरी टाइपको थ्योरी हो हैन, एक्सपेरिमेन्टमा आधारित नभइकन यो चाहिँ इमेजिनरी थ्योरीमा आधारमा इमेजिनरी कन्सेप्टको बेसिसमा आएको थ्योरी हो। र यो चाहिँ एकदम सिम्पल रियाक्सन्सहरुको बारेमा, किनभने त्यतिबेला धेरै ठुलो सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टहरु डेभलप भइसकेको थिएन, त्यसैले बेस्ड अन सिम्पल रियाक्सन्स हैन, यो एकदमै सिम्पल रियाक्सन्सहरुमा आधारित भएर यो वर्नर्स थ्योरी आएको हो। त्यसैले तपाईले सुरुवातमा के बुझ्नु पर्यो भने अल्फ्रेड वर्नर भन्ने साइन्टिस्टले चाहिँ यो जुन थ्योरी दिनुभयो कोअर्डिनेसन कम्पाउन्ड्सको एक्सप्लेन गर्नको लागि, बोन्डिङ एक्सप्लेन गर्नको लागि, त्यो थ्योरी चाहिँ फर्स्ट थ्योरी थियो, कम्प्लेक्स एक्सप्लेन गर्ने पहिलो थ्योरी थियो। त्यसको साथसाथै यो चाहिँ इमेजिनरी थ्योरी थियो हैन, यो चाहिँ कुनै किसिमको एक्सपेरिमेन्टल टाइपको थिएन र त्यो चाहिँ एकदम सिम्पल रियाक्सन्सहरुमा आधारित थियो, किनभने त्यतिबेला सोफिस्टिकेटेड टाइपको इन्स्ट्रुमेन्टहरु चाहिँ डेभलप भइसकेको थिएन। यसरी तपाईले यो कुरा बुझ्नु पर्यो कि कोअर्डिनेसन कम्पाउन्ड्सहरुको एक्सप्लेन गर्नको लागि बनेको पहिलो थ्योरी चाहिँ वर्नर्स थ्योरी थियो। ओके, अब यो वर्नर्स थ्योरीको पोस्टुलेटहरु के थिए त भनेर अब हामी पोस्टुलेटतिर जाउँ। यो वर्नर्स थ्योरीमा चाहिँ के पोइन्ट्सहरु चाहिँ बुदाको रूपमा अथवा पोस्टुलेटको रूपमा चाहिँ वर्नर्स थ्योरीले दिए भनेर हामी पोस्टुलेटमा कुरा गरौँ है त। पोस्टुलेट नम्बर 1 मा जाउँ है त हामी फर्स्टमा। ओके, यो वर्नर्स थ्योरीको पहिलो पोस्टुलेट के थियो भनेदेखि इन कम्प्लेक्स सेन्ट्रल मेटल आयन्स युज टु टाइप अफ भ्यालेन्सी हैन। कम्प्लेक्सको केसमा चाहिँ इन कम्प्लेक्सेस central metal ion uses two types of valencies है, दुई टाइपको भ्यालेन्सी चाहिँ युज गर्छ भनेर यो वर्नर्स थ्योरीमा भनिन्छ। वर्नर्स थ्योरीको पहिलो पोइन्ट भनेको चाहिँ कम्प्लेक्सहरुमा चाहिँ जुन सेन्ट्रल मेटल आयन हुन्छ त्यसले दुई टाइपको भ्यालेन्सीलाई प्रयोग गर्छ, दुई टाइपको भ्यालेन्सीले युज गर्छ। जस्तो त्यो दुई टाइपको भ्यालेन्सीलाई हामीले पहिलोलाई प्राइमरी भ्यालेन्सी भन्छौँ, प्राइमरी भ्यालेन्सी, एन्ड नम्बर 2 छ फर्स्ट र सेकेन्ड भनौँ, सेकेन्डमा चाहिँ सेकेन्डरी भ्यालेन्सी। त्यसरी कुनै पनि कम्प्लेक्स बन्दाखेरि चाहिँ सेन्ट्रल मेटल आयनले चाहिँ त्यहाँनिर दुई टाइपको भ्यालेन्सीहरु युज गर्छ, एउटा चाहिँ प्राइमरी भ्यालेन्सी, अर्को सेकेन्डरी भ्यालेन्सी। यसरी दुई टाइपको भ्यालेन्सीहरु त्यसमा युज हुन्छ है त।
अब प्राइमरी भ्यालेन्सी भनेको के हो र सेकेन्डरी भ्यालेन्सी भनेको के हो भने म तपाईँलाई छोटोमा बुझाउँदैछु। प्राइमरी भ्यालेन्सीतिर हामी फर्स्टमा कुरा गरौँ। प्राइमरी भ्यालेन्सी, केलाई हामी प्राइमरी भ्यालेन्सी भन्छौँ त होइन? ओके, प्राइमरी भ्यालेन्सी भनेको चाहिँ अब इक्वल टु अक्सिडेसन स्टेट। यो प्राइमरी भ्यालेन्सी भनेको जहिले पनि इक्वल टु अक्सिडेसन स्टेट हुन्छ। अक्सिडेसन स्टेट, मेटलको जति अक्सिडेसन स्टेट छ त्यो नै प्राइमरी भ्यालेन्सी हो। त्यो बराबर नै उसको प्राइमरी भ्यालेन्सी हुन्छ होइन। पहिलो कुरो यो थाहा पाउनु पर्यो तपाईँले। अर्को सेटिस्फाइज बाई एन आयन्स, सेटिस्फाइज बाई एन आयन्स होइन, त्यसमा नेगेटिभ आयन्सहरूले त्यसलाई सेटिस्फाई गरेको हुन्छ। जुन प्राइमरी भ्यालेन्सी छ हाम्रो मेटल सेन्ट्रल मेटल आयनको, त्यसलाई चाहिँ एन आयनले सेटिस्फाई गरेको हुन्छ। र त्यसै गरी यो चाहिँ आयोनाइजेबल हुन्छ। आयोनाइजेबल भन्नाले त्यो चाहिँ आयनहरूमा छुटिन सक्छ। यसरी हामीले प्राइमरी भ्यालेन्सीले यो तीनवटा पोइन्टले हामीले एक्सप्लेन गर्न सक्छौँ। जस्तै हामीले एकछिनको लागि हेर्ने हो भने एउटा कम्प्लेक्स तपाईँहरूले लिनुभयो भने, जस्तै म एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। CuNH3O4SO4 टेट्रामाइन कपर टु सल्फेट। यसलाई तपाईँले हेर्नुभयो भने यो आयोनाइज हुँदाखेरि तपाईँले हेर्नुभयो भने सल्फेटको दुईवटा आयन चाहिँ एन आयन चाहिँ सल्फेटको दुईवटामा नेगेटिभ चार्ज छ। त्यसैले कपरको ऑक्सिडेसन नम्बर कति छ त्यहाँनिर +2 छ। त्यसैले कपर हेज प्राइमरी भ्यालेन्सी कति 2। कपर हेज प्राइमरी भ्यालेन्सी कति भयो त 2 भयो। 2 भयो। यो प्राइमरी भ्यालेन्सी कपरको 2 भयो, जसलाई यो एन आयनले सेटिस्फाई गरिरहेछ होइन। त्यसैले कपरले जुन नेगेटिभ आयनसँग कम्बाइन गर्नुको लागि युज गर्ने भ्यालेन्सी छ त्यो चाहिँ हाम्रो प्राइमरी भ्यालेन्सी अफ सेन्ट्रल मेटल आयन भन्छ कम्प्लेक्समा हामीले। त्यसैले त्यो मेटलको अक्सिडेसन स्टेट जति छ त्यति नै उसको भ्यालेन्सी हुन्छ, प्राइमरी भ्यालेन्सी। र त्यसलाई चाहिँ एन आयनले सल्फेट आयनले चाहिँ यसलाई सेटिस्फाई गरिरहेछ, सेटिस्फाइड बाई एन आयन्स। अनि यो चाहिँ आयोनाइजेबल भएर जान्छ। यसलाई तपाईँले आयोनाइज गर्नुभयो भने सल्फेट आयनलाई छुट्टै तपाईँहरूले आयनको रूपमा पाउन सक्नुहुन्छ है त। यसरी हामीले प्राइमरी भ्यालेन्सी भन्न सक्छौँ ओर्नर्स थ्योरीको आधारमा। ओर्नर्स थ्योरीको आधारमा चाहिँ सेन्ट्रल मेटल आयनले एक किसिमको भ्यालेन्सी जुन प्रयोग गर्छ त्यसलाई हामीले के भ्यालेन्सी भन्छौँ त प्राइमरी भ्यालेन्सी भन्छौँ। ओके, अब अर्को भ्यालेन्सी छ सेकेन्डरी भ्यालेन्सी। सेन्ट्रल मेटल आयनले चाहिँ सेकेन्डरी भ्यालेन्सी पनि प्रयोग गर्छ होइन। सो हाम्रो सेकेन्डमा हामी सेकेन्डरी भ्यालेन्सी भनेको के हो भनेतिर लागौँ। सेकेन्डरी भ्यालेन्सी, ओके, कम्प्लेक्स कम्पाउन्डहरूमा चाहिँ मेटलले चाहिँ सेकेन्डरी भ्यालेन्सी पनि युज गर्छ होइन। त्यो चाहिँ के हुन्छ भनेदेखि इक्वल टु कोअर्डिनेसन नम्बर अफ मेटल्स। कोअर्डिनेसन नम्बर अफ मेटल्स, कोअर्डिनेसन नम्बर भन्नाले कतिवटा लिगान्ड चाहिँ त्योसँग जोइन हुन गयो भन्ने कुरा हो। इक्वल टु कोअर्डिनेसन नम्बर अफ मेटल। मेटलको कोअर्डिनेसन नम्बर जति छ त्यो नै त्यसको सेकेन्डरी भ्यालेन्सी हो। अर्को कुरा, इट इज सेटिस्फाइड बाई लिगान्ड होइन। इट इज सेटिस्फाइड बाई लिगान्ड। यसलाई चाहिँ लिगान्डले सेटिस्फाई गरिदिन्छ। यो एनआयनले होइन कि त्योसँग टाँसेको लिगान्डहरू जो हुन्छ कोअर्डिनेटको ब्याकबोन बनाएर लिगान्डले चाहिँ यसलाई सेटिस्फाई गरिदिन्छ। र यो चाहिँ आयोनाइज हुँदैन है, नन आयोनाइजेबल। अब यसको अर्थ तपाईँहरूले के भन्न खोज्नु भएको भनेदेखि यो ओर्नर्स थ्योरीमा CuNH3 अघि मैले एक्जाम्पललाई लिएर यहाँ तपाईँहरूलाई एक्सप्लेन गरौँ। CuNH3O4SO4 छ भनेदेखि यो जुन अमोनिया छ, अमोनिया त यसलाई कोअर्डिनेटको ब्यालन्स बनाउँदैछ कपरसँग होइन। त्यसैले कतिवटा कोअर्डिनेसन नम्बर छ त यसको 4। अमोनिया 4 भएकोले यसको कपरको कोअर्डिनेसन नम्बर कति भयो त? कोअर्डिनेसन नम्बर अफ कपर इक्वल्स टु 4 भयो। त्यसैले कपरको सेकेन्डरी भ्यालेन्सी कति भयो त? हामीले हेर्दाखेरि कपरको सेकेन्डरी भ्यालेन्सी इक्वल्स टु 4 भयो। यसरी जुन सेकेन्डरी भ्यालेन्सी हुन्छ त्यो सेकेन्डरी भ्यालेन्सी जुन कपरले कम्बाइन गरेको हुन्छ त्यो चाहिँ लिगान्डसँग कम्बाइन गरेको हुन्छ। र यहाँ अमोनियाले चाहिँ अमोनिया इज लिगान्ड होइन, अमोनिया यसमा लिगान्ड हो। यो लिगान्डले चाहिँ यसलाई सेटिस्फाई गरिदिन्छ। र यदि यसलाई आयोनाइज गर्नुभयो भने तपाईँले यदि यसलाई आयोनाइज गर्नुभयो भने चाहिँ CuNH3O4 नै भएर कम्बाइन भएर सँगसँगै नै आउँछ। सँगसँगै आउने बित्तिकै यो प्लस जुन छ त्यो चाहिँ प्राइमरी भ्यालेन्सी भयो भनेदेखि यो कपर र NH3 जुन सँगसँगै आइरहेछ आयोनाइज नभइकन त्यो चाहिँ सेकेन्डरी भ्यालेन्सीको कारणले हुन्छ। त्यसैले कुनै पनि कम्प्लेक्स कम्पाउन्डमा चाहिँ ओर्नर्स थ्योरीको अनुसार चाहिँ सेन्ट्रल मेटल एटमले चाहिँ दुई थरी भ्यालेन्सी युज गर्छ। एउटा चाहिँ प्राइमरी भ्यालेन्सी, अर्को सेकेन्डरी भ्यालेन्सी है त। त्यो चाहिँ हाम्रो फर्स्ट पोस्टुलेट हो। त्यसैले फर्स्ट टाइम ओर्नर गेभ पोस्टुलेट टु से द्याट इन कोअर्डिनेसन कम्पाउन्ड सेन्ट्रल मेटल युजेस 2 टाइप्स अफ भ्यालेन्सी अफ इट। एउटा चाहिँ प्राइमरी भ्यालेन्सी, अर्को सेकेन्डरी भ्यालेन्सी। अब हामी एउटा इक्जाम्पलतिर लागौँ होइन। एउटा इक्जाम्पलमा तपाईँहरूलाई मैले फर इक्जाम्पल यो कुरालाई अलिक क्लियर गर्नको लागि तपाईँलाई एउटा इक्जाम्पल दिँदैछु मैले।
यो एक्जाम्पलमा हामीले कोबाल्ट ट्राइक्लोराइड डट 6NH3 यदि यस्तो खालको एउटा कोअर्डिनेसन कम्पाउन्ड छ भनौँ होइन। यस्तो कोअर्डिनेसन कम्पाउन्डमा हामीले हेऱ्यो भने कोबाल्टसँग 3वटा क्लोरिनले त डाइरेक्ट बोन्ड बनाइरहेको छ होइन। त्यसैले कोबाल्ट, त्यसपछि हाम्रो यो Cl, त्यसपछि Cl र Cl, हामीले यो जुन 3वटा क्लोरिनसँग डाइरेक्ट बोन्ड बनाइरहेको छ त्यसलाई चाहिँ हामीले यो डट डट सिम्बोलले चाहिँ हाम्रो कुन भ्यालेन्सी जनाउँछ त प्राइमरी भ्यालेन्सी जनाउँछ। त्यसैले कोबाल्टको 3वटा प्राइमरी भ्यालेन्सी हामी यहाँ देखाउन सक्छौँ भनेदेखि यो 6वटा अमोनिया जुन लिगान्डको रूपमा छ यहाँनिर लिगान्ड जसले सेकेन्डरी भ्यालेन्सी सेटिस्फाई गर्छ त्यसलाई चाहिँ हामीले यसरी कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाएर यहाँ अमोनिया, यता पनि अमोनिया सोलिड लाइनले यसलाई जनाउँछौँ। यता पनि अमोनिया होइन, यता पनि अमोनिया, सो यता चाहिँ हाम्रो अमोनिया, यता पनि अमोनिया भयो र यता पनि अमोनिया भयो। यसरी हाम्रो 6वटा अमोनियाले यसलाई घेरिराखेको हुन्छ। यो चाहिँ हाम्रो के भयो त यो सोलिड लाइन चाहिँ सेकेन्डरी भ्यालेन्सी भयो। त्यसैले डट डट लाइन इन्डिकेट प्राइमरी भ्यालेन्सी भनेदेखि सोलिड लाइन इन्डिकेट सेकेन्डरी भ्यालेन्सी। In case of this compound, primary valency is equals to 3 and secondary valency is equals to 4 हैन। यो चाहिँ क्लोरिनले सेटिस्फाई गरेको छ। दिस इज सेटिस्फाइड बाई क्लोरिन, सेटिस्फाइड बाई क्लोरिन। यो चाहिँ सेटिस्फाइड बाई अमोनिया लिगान्ड हैन। यसरी हामीले सजिलै बुझाउन सक्छौँ कि वाट इज प्राइमरी भ्यालेन्सी एन्ड वाट इज सेकेन्डरी भ्यालेन्सी। यसरी तपाईँले पक्कै पनि ओर्नर्स थ्योरीमा बुझ्नुभयो होला कि वाट इज प्राइमरी भ्यालेन्सी एन्ड वाट इज सेकेन्डरी भ्यालेन्सी भनेर। तपाईहरुले यो कुरालाई पक्कै पनि बुझ्नुभयो होला। तपाईले जुनसुकै कम्प्लेक्समा पनि एक्जाम्पल दिन सक्नुहुन्छ। दिस इज पोस्टुलेट नम्बर 1। अब म तपाईहरुलाई पोस्टुलेट नम्बर 2 मा लाँदैछु, सेकेन्ड पोइन्ट्समा। सो पोस्टुलेट नम्बर 2 मा अब हामी हेरौँ, सेकेन्ड पोस्टुलेटमा जाउँ है त। पोस्टुलेट नम्बर 2 ओर्नर्स थ्योरीको सेकेन्ड पोस्टुलेटमा हामी जाउँ। ओके, सेकेन्ड पोस्टुलेटको अनुसार चाहिँ द सेन्ट्रल मेटल एटम टेन्ड्स टु सेटिस्फाई बोथ प्राइमरी एन्ड सेकेन्डरी भ्यालेन्सी। For this, one or more anion may play dual role satisfying both valency. So तपाईहरुलाई थाहै छ नम्बर 2 मा चाहिँ के हुन सक्छ भन्दाखेरि sometimes the anion may satisfy both primary and secondary valency of metal ion, सो कहिलेकाहीँ के भइदिन्छ भनेदेखि कम्प्लेक्स कम्पाउन्डमा एनायन जुन हुन्छ त्यो एनायनले चाहिँ प्राइमरी भ्यालेन्सी पनि र सेकेन्डरी भ्यालेन्सी दुवै पनि सेटिस्फाई गर्न सक्ने केसहरू हुन्छ। जस्तो मैले अगाडि योभन्दा अघिल्लो पोस्टुलेटमा तपाईलाई के भने एनायनले चाहिँ प्राइमरी भ्यालेन्सी सेटिस्फाई गर्छ र यो लिगान्डले चाहिँ सेकेन्डरी भ्यालेन्सी सेटिस्फाई गर्छ भने, तर कहिलेकाहीँको केसमा समटाइम्स यस्तो पनि हुनसक्छ। जस्तै म तपाईलाई एउटा एक्जाम्पल दिँदैछु। त्यो एक्जाम्पलमा हेर्ने हो भने चाहिँ हामीले एउटा एक्जाम्पल लियौँ हैन। त्यो एक्जाम्पलमा जस्तो कोबाल्ट NH3O5 Cl, त्यसपछि हाम्रो Cl2, यस्तो किसिमको जुन कम्प्लेक्स छ, यो कम्प्लेक्सलाई यस्तो किसिमको कम्प्लेक्समा हामीले हेर्यो भनेदेखि चाहिँ यो क्लोरिनले हेर्नुहुन्छ भनेदेखि यो क्लोरिनले दुवै किसिमको रोल प्ले गरिरहेछ। यो क्लोरिनले चाहिँ एनायनको रूपमा पनि प्ले गर्छ र यो क्लोरिनले यसमा लिगान्डको रूपमा पनि काम गर्छ है त। जस्तै यसलाई हामीले आयोनाइज गरायो भनेदेखि, यसलाई यदि आयोनाइजेसन गरायो भनेदेखि यसको आयन कस्तो आउँछ त कोबाल्ट NH3O5 Cl, त्यसपछि यसको हाम्रो बाहिरको चार्ज चाहिँ हाम्रो 2+ आउँछ। 2+ भनेदेखि 2वटा Cl- यसरी आउँछ। यसरी हामीले हेर्दाखेरि त प्राइमरी भ्यालेन्सी त हामीले जम्मा 2 जस्तो लाग्छ, तर त्यस्तो होइन। हाम्रो यसमा प्राइमरी भ्यालेन्सी चाहिँ 3 छ किनभने यो क्लोरिनले डुअल रोल प्ले गर्छ। दिस क्लोरिन प्लेज डुअल रोल है त, प्लेज डुअल रोल। यसले दुईटा रोल प्ले गर्छ भनेको मतलब यसले प्राइमरी भ्यालेन्सी पनि सेटिस्फाई गर्छ वेल सेकेन्डरी भ्यालेन्सी पनि सेटिस्फाई गर्छ। सो यसमा प्राइमरी भ्यालेन्सी हेर्नुहुन्छ भने 3 छ, सेटिस्फाई बाई 3 क्लोराइड हैन। सेकेन्डरी भ्यालेन्सी हेर्नुहुन्छ भनेदेखि यसको 5 र 1 6 भयो। यसमा एउटा क्लोराइडले एन्ड एउटा क्लोरिनले अर्को चाहिँ 5 चाहिँ अमोनियाले यसरी सेटिस्फाई गरिन्छ। त्यसरी हामीले प्राइमरी भ्यालेन्सी र सेकेन्डरी भ्यालेन्सी छुट्याउँदाखेरि कहिलेकाहीँ चाहिँ एनायनहरूले चाहिँ डुअल रोल हैन, यो चाहिँ लिगान्डको काम पनि गर्ने र वाइल उतातिर प्राइमरी भ्यालेन्सी पनि सेटिस्फाई गर्ने काम गर्न सक्छ। ओके, यसलाई हामीले अब फिगरमा देखाउने हो भने चाहिँ कोबाल्ट अनि हामीले डट डट जुन क्लोरिन देखाउनु पर्थ्यो हैन। क्लोरिन त 3वटा क्लोरिन छँदै छ यहाँनिर, तर एउटा क्लोरिनले के गर्छ त लिगान्डको पनि काम गर्छ। सो यो सोलिड लाइन पनि र डटेड लाइन पनि दुवै देखाउन मिल्छ र अरू अमोनियाहरू भने हामीले सजिलै 5वटा अमोनियाहरू यहाँ देखाउन सक्छौँ है त। यहाँ अमोनिया
यहाँ अमोनिया र यसरी अमोनिया, यसरी हामीले 5वटा अमोनिया र एउटा क्लोरिनले चाहिँ लिगान्डको काम गरेको देखाउन सक्छौँ। त्यसैले तपाईँलाई यो सेकेन्ड पोस्टुलेटमा के भन्न खोजेको भने कहिलेकाहीँ चाहिँ समटाइम्स द एनायन्स मे सेटिस्फाई, जस्तो हाम्रो क्लोरिनले बोथ प्राइमरी एन्ड सेकेन्डरी भ्यालेन्सी मेटल आयन्स एन्ड प्लेज डुएल रोल भने डबल रोल पनि प्ले गर्न सक्छ। सो यस्तो पनि हुनसक्छ है कहिलेकाहीँ। यो चाहिँ पोस्टुलेट नम्बर 2 भयो। सधैँ चाहिँ त्यो एनायनले चाहिँ प्राइमरी भ्यालेन्सी मात्रै सेटिस्फाई गर्छ भन्ने छैन, कहिलेकाहीँ डुएल रोल पनि प्ले गर्न सक्छ। दिस इज पोस्टुलेट नम्बर 2। नाउ लेट्स गो अन पोस्टुलेट नम्बर 3। पोस्टुलेट नम्बर 3 मा जाउँ अब हामी। तपाईँहरूलाई म आज वर्नर्स थ्योरीको बारेमा एक्सप्लेन गर्दैछु। पोस्टुलेट नम्बर 3 मा जाउँ है त। ओके, थर्ड पोस्टुलेटमा हामीले हेर्ने भनेदेखि सेन्ट्रल मेटल एटम एक्जिबिट फिक्स सेकेन्डरी भ्यालेन्सी। जहिले पनि उसको सेकेन्डरी भ्यालेन्सी अथवा कोअर्डिनेसन नम्बर चाहिँ जहिले पनि फिक्स हुन्छ। सेन्ट्रल मेटल एटम अलवेज हैज सेकेन्डरी भ्यालेन्सी। सेकेन्डरी भ्यालेन्सी भनेको लिगान्डसँग कतिवटा लिगान्डसँग कम्बाइन गर्ने भने जसलाई हामीले कोअर्डिनेसन नम्बर पनि भन्छौँ हैन। कोअर्डिनेसन नम्बर is always fixed. Central metal atom always has secondary valency fixed. यो चाहिँ जहिले पनि फिक्स्ड हुन्छ, यो चाहिँ चेन्ज हुँदैन। जस्तै एउटा पार्टिकुलर आयनको लागि चाहिँ जहिले पनि त्यसको सेकेन्डरी भ्यालेन्स त्यसले कतिवटा लिगान्डसँग कम्बाइन गर्न सक्ने भने चाहिँ जहिले पनि फिक्सै हुन्छ। जस्तो कपर 2 को केसमा हेर्नुहुन्छ भने यसको कोअर्डिनेसन नम्बर कपर 2 छ। हाम्रो कोअर्डिनेसन नम्बर हामीले हेर्ने भने कपर 2 आयनको लागि चाहिँ यदि तपाईँले कुनै पनि कम्प्लेक्समा कुनै पनि कोअर्डिनेसन कम्पाउन्डमा कपर 2 स्टेट देख्नुहुन्छ भने उसको चाहिँ जहिले पनि 4 कोअर्डिनेसन नम्बर हुन्छ। त्यस्तै तपाईँले कोबाल्ट थर्ड वा प्लेटिनम चाहिँ तपाईँले 4 देख्नुभयो भने चाहिँ प्लेटिनम 4 देख्नुभयो भने यसको कोअर्डिनेसन नम्बर चाहिँ जहिले पनि कति हुन्छ त? यसको कोअर्डिनेसन नम्बर 6 हुन्छ। मैले एक्जाम्पल लागि मात्रै दिन खोजेको। त्यसैले कपर कम्प्लेक्सहरूमा जहिले पनि लिगान्डको सङ्ख्या अथवा लिगान्ड कोअर्डिनेसन नम्बर चाहिँ 4 हुन्छ भनेदेखि कोबाल्ट र प्लेटिनम केसमा चाहिँ 6 हुन्छ। त्यसैले हरेक सेन्ट्रल मेटल एटमको कतिवटा सेकेन्डरी भ्यालेन्सी हुने भन्ने कुरा चाहिँ जहिले पनि फिक्स हुन्छ, यो चाहिँ चेन्ज हुँदैन। दिस इज थर्ड पोस्टुलेट है त। ओके, तेस्रो पोस्टुलेट पनि हामीले सिद्ध्यायौँ। अब नम्बर 4 पोस्टुलेटतिर हामी जाउँ। 4 नम्बर पोस्टुलेटमा जाउँ है त। ओके, 4 नम्बर पोस्टुलेटमा हेरौँ। 4 नम्बर पोस्टुलेटमा हेर्ने भने अब ज्योमेट्री अफ कोअर्डिनेसन कम्प्लेक्स डिपेन्ड्स अन सेकेन्डरी भ्यालेन्सी बट नट अन प्राइमरी भ्यालेन्सी। अब ज्योमेट्री कस्तो भएर बस्ने? ज्योमेट्री अफ कोअर्डिनेसन complexes depend on secondary valency अथवा नम्बर अफ लिगान्ड्स भनौँ, नम्बर अफ लिगान्ड्स अथवा हामीले कोअर्डिनेसन नम्बर पनि भन्न सक्छौँ। कोअर्डिनेसन नम्बरमा भर पर्छ। कतिवटा कोअर्डिनेसन नम्बर छ भन्ने कुरामा यसको ज्योमेट्री भर पर्छ कोअर्डिनेसन कम्प्लेक्सको। द्याट इज सेकेन्डरी भ्यालेन्सी बट नट अन प्राइमरी भ्यालेन्सी हैन। प्राइमरी भ्यालेन्सीमा चाहिँ यो भर पर्दैन। त्यसैले प्राइमरी भ्यालेन्सी जतिसुकै होस् तर सेप कस्तो हुने भन्ने कुरा चाहिँ सेकेन्डरी भ्यालेन्सीमा डिपेन्ड गर्छ। जस्तै मैले तपाईँलाई एउटा एक्जाम्पल दिँदाखेरि यदि कोअर्डिनेसन नम्बर 6 भयो भने मैले एउटा एक्जाम्पलको लागि हैन, कोअर्डिनेसन नम्बर 6 भएको कम्प्लेक्स, कोअर्डिनेसन नम्बर 6 अफ कम्प्लेक्स भयो भने जहिले पनि यदि 6 कोअर्डिनेसन नम्बर भएको अथवा 6 वटा लिगान्डसँग कम्बाइन हुने खालको कम्प्लेक्स छ भने उसको सेप चाहिँ ज्योमेट्री चाहिँ जहिले पनि ज्योमेट्री इज अक्टाहेड्रल नै हुन्छ हैन। अथवा टेट्राहेड्रल हुने कि अथवा स्क्वायर प्लान हुने कि हुने भन्ने कुरा चाहिँ ज्योमेट्री अफ कोअर्डिनेसन कम्प्लेक्स चाहिँ सेकेन्डरी भ्यालेन्सी अथवा नम्बर अफ लिगान्डमा भर पर्छ तर प्राइमरी भ्यालेन्सीमा भने भर पर्दैन है त। यो चाहिँ नम्बर 4 भयो। अब नम्बर 5 मा जाउँ। यो सबै वर्नर्स थ्योरीको पोइन्ट्सहरू हो। वर्नर्स थ्योरीले कोअर्डिनेसन कम्पाउन्डको बारेमा के भन्यो भनेदेखि यो सबै पोइन्ट्सहरू पोस्टुलेटहरू हामीले लेख्नुपर्ने हुन्छ। नम्बर 5 मा जाउँ। नम्बर 5 मा चाहिँ द लिगान्ड्स मे हेभ different spatial orientation. The ligands may have different spatial orientation so that isomerism is possible in complex. Isomerism of complex is possible.
आइसोमेरिजम भनेको तपाईँलाई थाहै छ, तपाईँले अर्ग्यानिक कम्पाउन्ड्सहरूमा पनि पढ्नु भएको होला, एउटै फर्मुला हुने तर स्पेटियल एरेन्जमेन्ट फरक भएको हुनाले उनीहरूको प्रोपर्टी फरक हुने। त्यसैले लिगान्ड्स मे हेभ डिफ्रेन्ट स्पेटियल ओरिएन्टेसन, लिगान्ड्सहरू फरक फरक ठाउँमा बस्न सक्छ एउटै कम्प्लेक्समा पनि, जसले गर्दाखेरि के हुन्छ त आइसोमेरिजम इन कम्प्लेक्स चाहिँ पोसिबल हुन्छ। जस्तै एउटा इक्जाम्पलमा हेरौँ, जस्तो हामीसँग एउटा कम्प्लेक्स छ भनौँ, जस्तो हामीसँग चाहिँ प्लेटिनमको एउटा कम्प्लेक्स छ। सपोज प्लेटिनमको कम्प्लेक्ससँग अमोनिया छ, अर्को पनि अमोनिया छ र दुईवटा चाहिँ क्लोरिन छ भनौँ है त। यसरी हाम्रो एउटा कम्प्लेक्स छ, एउटा यस्तो खालको कम्प्लेक्स छ। अर्को कम्प्लेक्स चाहिँ के हुनसक्छ भने प्लेटिनमसँग नै यता अमोनिया भएको र यता पनि अमोनिया भएको, वा यता क्लोरिन भएको यता क्लोरिन भएको, यस्तो खालको पनि कम्प्लेक्स हाम्रो हुनसक्छ। अब तपाईँले यो कम्प्लेक्स र यो कम्प्लेक्स दुईटालाई हेर्नुभयो भने यसको त मोलिकुलर फर्मुला त एउटै छ होइन, तर यसमा अमोनिया चाहिँ एकै साइडमा छ, वा यता अमोनिया अथवा क्लोरिन चाहिँ ट्रान्सपेसनमा छ। त्यसैले यसलाई हामीले सिस टाइपको कम्प्लेक्स भन्छ भने यो चाहिँ हाम्रो ट्रान्स कम्प्लेक्स भयो। त्यसैले सिस र ट्रान्स गरी दुई थरी कम्प्लेक्स चाहिँ हामीले पाउन सक्छौँ। सो यो के कारणले भइरहेछ भन्दा लिगान्ड्सको डिफ्रेन्ट पोजिसनको कारणले हो नि। जस्तो त्यहाँ अमोनिया कहाँ बसिरहेको थियो र त्यो दुईवटा अमोनियाले फेरि कहाँ बसिरहेछ भन्ने आधारमा यो सिस र ट्रान्स टाइपको आइसोमर हामीले पोसिबल हुन्छ, यो कम्पाउन्डको पोसिबल हुन्छ। जस्तो यसलाई हामीले भन्दाखेरि चाहिँ यो PTNH3(2)Cl2 यो कम्प्लेक्सको हामीले हेर्दाखेरि दुईवटा आइसोमर पोसिबल भयो नि होइन। यो के कारणले भन्दा लिगान्ड्स हेभ डिफ्रेन्ट स्पेटियल ओरिएन्टेसन। त्यसैले ओर्नर्स थ्योरीको नम्बर 5 मा चाहिँ हामीले के भन्न सक्छौँ त, लिगान्ड्सहरूको डिफ्रेन्ट स्पेटियल ओरिएन्टेसन हुने हुनाले उसको के पोसिबल छ त, आइसोमेरिजम पोसिबल छ भनेर ओर्नर्स थ्योरीको नम्बर 5 मा हामीले भन्न सक्छौँ है त। अब हामी नम्बर 6 मा जाउँ। ओके, नम्बर 6 मा हामीले हेर्ने हो भने अब अन्तिम अथवा 6औं पोस्टुलेट हामीले हेरौँ नम्बर 6 मा। 6 नम्बरमा चाहिँ द नेट चार्ज अन कम्प्लेक्स आयन इज, द नेट चार्ज इन कम्प्लेक्स आयन is equal to the algebraic sum of charge on metal and ligands। मेटल र कति लिगान्ड्समा कति चार्ज हुन्छ यसको अल्जेब्रिक सम चाहिँ कम्प्लेक्स आयनको नेट चार्ज हुन्छ जहिले पनि भनेर हामीले भन्न सक्छौँ। जस्तै द नेट चार्ज इन कम्प्लेक्स आयन भनेको कति हुन्छ भन्दाखेरि कति मेटलको चार्ज छ र कति लिगान्डको चार्ज छ त्यसको टोटल सम हुन्छ जहिले पनि। फर एक्जाम्पल म तपाईँलाई केही एक्जाम्पल दिँदैछु यहाँनिर। जस्तो CuNH3(4)++ यो दुईवटा प्लस कसरी आयो त भन्ने कुरामा यसको टोटल पोजिटिभ चार्ज हेर्ने भने टोटल चार्ज इन कम्प्लेक्स आयन होइन, यसमा कम्प्लेक्स आयनको केसमा हामीले टोटल चार्ज हेर्नु भने कपरको चार्ज कति छ त, कपरको त +2 छ होइन। त्यस्तै अमोनियाको कति छ भन्नुहोस् त, 4 × 0। अमोनिया त मोलिकुल हो, मोलिकुलको त चार्ज हुँदैन, त्यसैले 4 × 0 भयो। त्यसैले यसको नेट चार्ज कति भयो, +2। त्यसैले यो +2 नै यहाँ बाहिर आएको हो। त्यसैले नेट चार्ज इन कम्प्लेक्स आयन इज इक्वल टु मेटलको चार्ज र यसको लिगान्डको चार्जसँग बराबर हुन्छ। जस्तै मैले अर्को एउटा इक्जाम्पल पनि दिउँ तपाईँहरूलाई। FeCN6 4- फेरोसाइनाइड आयनको छ भनेदेखि यसमा हामीले नेट चार्ज निकाल्नु पऱ्यो भने नेट चार्ज इन कम्प्लेक्स आयन निकाल्यो भने आइरनको केसमा हामीले +2 भन्छौँ, यसको आइरमा फेरस टाइपको छ +2 भयो, प्लस यो साइनाइडको त -1 हुन्छ नि होइन, एउटा साइनाइडको -1 चार्ज हुन्छ। त्यसैले हामीले के गर्न सक्छौँ, 6 × -1 गर्न सक्छौँ, +2 -6 भयो, सो टोटल कति भयो -4। त्यसैले यो -4 नै हाम्रो यो बाहिरपट्टि -4- भएर चार्ज भएर आएको हो फेरोसाइनाइडमा। त्यसैले हामीले भन्न सक्छौँ कि यो नेट चार्ज इन कम्प्लेक्स आयन कति बाहिरपट्टि चार्ज हुन्छ, यो टोटल कम्प्लेक्स आयन भनेर स्क्वायर ब्राकेटले घेरेको बाहिर कति चार्ज हुन्छ भन्ने कुरा चाहिँ अल्जेब्रिक सम अफ मेटल एन्ड लिगान्ड हुन्छ भनेर हामीले सजिलै भन्न सक्छौँ। ओके, दिज आर द ओर्नर्स थ्योरी, पोस्टुलेट्स अफ ओर्नर्स थ्योरी। पक्कै पनि 6वटा पोइन्ट छ, तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। पहिलो पोइन्टमा छ प्राइमरी भ्यालेन्सी एन्ड सेकेन्डरी भ्यालेन्सी। दोस्रोमा छ कहिलेकाहीँ एनायन्सहरूले प्राइमरी भ्यालेन्सी र सेकेन्डरी भ्यालेन्सी दुवै रोल प्ले गर्न सक्छन्। थर्डमा छ तपाईँहरूले यो सेन्ट्रल मेटल आयनको चाहिँ कोअर्डिनेसन नम्बर चाहिँ जहिले पनि फिक्सै हुन्छ भन्ने छ। अर्को सेप अफ कम्प्लेक्स आयन चाहिँ जहिले पनि कोअर्डिनेसन नम्बर दिन्छ, न कि प्राइमरी भ्यालेन्सीले। र अर्को लिगान्डको स्पेटियल ओरिएन्टेसनहरू फरक फरक हुने हुनाले यसको आइसोमेरिजम पोसिबल छ। र अर्को भनेको नेट चार्ज इन कम्प्लेक्स आयन चाहिँ जहिले पनि अल्जेब्रिक सम अफ मेटलको चार्ज एन्ड लिगान्डको चार्ज हुन्छ भन्ने कुरा चाहिँ यसरी 6वटा पोइन्टमा हामीले ओर्नर्स थ्योरीलाई एक्सप्लेन गर्न सक्छौँ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। यदि एक्जाममा तपाईँलाई ओर्नर्स थ्योरीको बारेमा लेख्न आयो भने पक्कै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ होला भन्ने आश छ। र आज मैले तपाईँहरूलाई यही भिडियो मार्फत यो
इफेक्टिभ एटोमिक नम्बर रुल भनेको के हो भन्ने कुरा पनि तपाईहरुलाई बताउँदैछु है। त इएएन रुल अथवा इफेक्टिभ एटोमिक नम्बर रुल भनेको के हो भनेर तपाईहरुलाई म यहाँ एक्सप्लेन गर्दैछु। सो म वर्नर्स थ्योरी पछि अर्को एउटा टपिकमा जाँदैछु। इएएन रुल तपाईहरुलाई थाहै होला, इएएन रुल भन्छ यसलाई। यसलाई हामीले के भन्छ त इफेक्टिभ एटोमिक नम्बर रुल हैन। इफेक्टिभ एटोमिक नम्बर रुल, योबाट ई आयो, यसबाट ए आयो, यसबाट एन आयो हैन। इएएन रुल पनि भन्छौँ हामीले। के हो त यो इफेक्टिभ एटोमिक नम्बर रुल भनेको कम्प्लेक्स कम्पाउन्डमा इफेक्टिभ एटोमिक नम्बर रुल भन्नाले के बुझिन्छ? सबभन्दा पहिला त हाम्रो इफेक्टिभ एटोमिक नम्बर भनेको के हो भनेर बुझ्नु पर्यो। सो अकर्डिङ टु सिडविकको अनुसार हामीले हेर्ने भने टोटल नम्बर अफ इलेक्ट्रोन्स अन सेन्ट्रल मेटल एटम, total number of electrons in central metal atom is in complex compound or ion, complex ion भनौँ हामीले, complex compound or complex ion, including donated by ligand donated by ligands is effective atomic number. So what is the effective atomic number EAN भन्दाखेरि according to Sidwick कुनै पनि कम्प्लेक्स कम्पाउन्डमा जुन सेन्ट्रल मेटल एटममा हुने नम्बर अफ इलेक्ट्रोन, टोटल नम्बर अफ इलेक्ट्रोन र लिगान्डले डोनेट गरेको इलेक्ट्रोनको अल्जेब्रिक सम, यसको टोटल चाहिँ हामीलाई यसलाई के भन्छौँ? इफेक्टिभ एटोमिक नम्बर भन्छौँ। सो तपाईहरुले त्यसैले हेर्ने हो भने इफेक्टिभ एटोमिक नम्बर बिकम्स इक्वल टु नियरेस्ट नोबल ग्यास मोस्ट अफ द केसेस इन मोस्ट अफ द केसेसमा भन्यो भने इफेक्टिभ एटोमिक नम्बर इज इक्वल टु द एटोमिक नम्बर अफ नियरेस्ट नोबल ग्यास। यदि कुनै पनि कम्प्लेक्स कम्पाउन्डमा उसको इफेक्टिभ एटोमिक नम्बर क्याल्कुलेट गर्दाखेरि यो एटोमिक नम्बर अफ नियरेस्ट नोबल ग्याससँग यदि म्याच गर्यो, इक्वल भयो भने चाहिँ the complex is said to be following effective atomic number rule. Such complex are stable as well. Such complexes are stable हैन। कुन चाहिँ कम्पाउन्डहरु स्टेबल हुन्छ, कुन चाहिँ कम्प्लेक्स कम्पाउन्डहरु स्टेबल हुन्छ भन्दाखेरि जसले इफेक्टिभ एटोमिक नम्बर रुल फलो गरेको छ अथवा जसको इफेक्टिभ एटोमिक नम्बर निकाल्दाखेरि नियरेस्ट नोबल ग्याससँग इक्वल हुन्छ, त्यस्तो किसिमको कम्प्लेक्स चाहिँ अरूभन्दा स्टेबल हुन्छ भन्ने रुललाई चाहिँ हामीले के भन्छौँ? इफेक्टिभ एटोमिक नम्बर रुल। So when complex compound have got effective atomic number equal to nearest noble gas configuration, then it is said to be following effective atomic number rule. अब मैले तपाईहरुलाई इफेक्टिभ एटोमिक नम्बर कसरी क्याल्कुलेसन गर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म एक्सप्लेन गर्दैछु। इफेक्टिभ एटोमिक नम्बर क्याल्कुलेसन गर्ने तरिका तपाईहरुलाई सिकाउँदैछु। सो हाउ टु क्याल्कुलेट इफेक्टिभ एटोमिक नम्बर। टु क्याल्कुलेट इफेक्टिभ एटोमिक नम्बर, in complex, EAN in complex, हामीले के गर्नुपर्छ? इफेक्टिभ एटोमिक नम्बर भनेको चाहिँ के हो भन्दाखेरि एउटा फर्मुला जस्तो हामीले बनाउन सक्छौँ। इफेक्टिभ एटोमिक नम्बर हामीले निकाल्नको लागि चाहिँ एटोमिक नम्बर अफ मेटल पहिला लिनु पर्यो। मेटलको कति एटोमिक नम्बर छ त्यो लिनु पर्यो, प्लस इलेक्ट्रोन्स गिभन बाई लिगान्ड हैन। लिगान्डले कति इलेक्ट्रोन दियो त्यो चाहियो हामीलाई, लिगान्ड्सले दिएको इलेक्ट्रोन, माइनस अक्सिडेसन स्टेट अफ मेटल र यो अक्सिडेसन स्टेट अफ मेटल चाहिँ घटाउनु पर्ने हुन्छ है त, किन त्यो चाहिँ अर्कोलाई डोनेट गरिसकेको हुन्छ। त्यसैले हामीले इफेक्टिभ एटोमिक नम्बर निकाल्न एटोमिक नम्बर अफ मेटल पहिला चाहियो, त्यसपछि इलेक्ट्रोन गिभन बाई लिगान्ड चाहियो, त्यसपछि अक्सिडेसन स्टेट अफ मेटल चाहिँ हामीले माइनस गर्नु पर्यो, घटाउनु पर्यो। अब म तपाईलाई केही एक्जाम्पलहरु देखाउँछु। फर एक्जाम्पलको लागि हामीले FeCN6 4- यसमा हामीले इफेक्टिभ एटोमिक नम्बर क्याल्कुलेट गरौँ है त। फेरोसाइनाइड आयनको केसमा
इफेक्टिभ एटोमिक नम्बर क्यालकुलेट गरौँ है त। ओके, इफेक्टिभ एटोमिक नम्बर यसको कति छ हेरौँ त। इफेक्टिभ एटोमिक नम्बर इक्वल्स टु आइरनको केसमा तपाईँले एटोमिक नम्बर कति हुन्छ, एटोमिक नम्बर अफ आइरन, एटोमिक नम्बर अफ आइरन इक्वल्स टु तपाईँलाई थाहै छ 26 हुन्छ। त्यसैले हामीले 26 लिनु पऱ्यो प्लस इलेक्ट्रोन गिभन बाई लिगान्ड। यहाँ कतिवटा साइनाइड छ, 6 वटा साइनाइड छ भनेपछि एउटा साइनाइडले 2वटा इलेक्ट्रोन दियो भने 6वटा साइनाइडले चाहिँ 2 × 6 वटा इलेक्ट्रोन दिने भयो होइन, 12वटा इलेक्ट्रोन दिने भयो। र यो केसमा आइरन कुन स्टेटमा छ, +2 स्टेटमा छ। तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ, किनभने बाहिरपट्टि 4 माइनस हुनलाई त यो आइरनमा +2 हुनु पऱ्यो। यसको 6वटा माइनसलाई घटाएर 4वटा माइनस जाँदा 2टा प्लस हुनु पऱ्यो। त्यसैले आइरनको +2 स्टेटमा छ अनि त्यसैले हामीले -2 गर्नु पऱ्यो। सो यसो गर्दाखेरि कति आयो त, 26 + 12 - 2 = 36 आयो होइन। अब तपाईँलाई थाहै होला 36 भनेको के हो, इक्वल टु एटोमिक नम्बर अफ कसको, नम्बर अफ क्रोमियम होइन। क्रोमियमको एटोमिक नम्बरसँग म्याच खायो। त्यसैले दिस कम्प्लेक्स फलोज इफेक्टिभ एटोमिक नम्बर रुल होइन। यसले चाहिँ इफेक्टिभ एटोमिक नम्बर रुल फलो गरेको छ र दिस कम्प्लेक्स इज स्टेबल, दिस कम्प्लेक्स इज स्टेबल। तर सबै कम्प्लेक्सहरूले चाहिँ इफेक्टिभ एटोमिक नम्बर फलो गर्नुपर्छ भन्ने छैन। कतिपय इफेक्टिभ एटोमिक नम्बर फलो नगर्ने कम्प्लेक्सहरू पनि स्टेबलै हुन्छन्। जस्तो मैले तपाईँलाई इफेक्टिभ एटोमिक नम्बर फलो नगर्ने अर्को एउटा एक्जाम्पलको रूपमा तपाईँलाई अर्को देखाउँदैछु है त, जसले इफेक्टिभ एटोमिक नम्बर फलो गर्दैन। सो अर्को एउटा एक्जाम्पल हामीले हेरौँ। जस्तै क्रोमियम वाटर 6 र यसको बाहिरपट्टि चार्ज छ 2+। ओके, यसको केसमा हामीले निकालौँ त। इफेक्टिभ एटोमिक नम्बर इक्वल्स टु क्रोमियम तपाईँलाई थाहै छ 24 मा पर्छ, प्लस 6वटा वाटरले चाहिँ दुईवटा इलेक्ट्रोन एउटाले लोन पेयरको रूपमा डोनेट गर्दाखेरि 6 × 2 यसले इलेक्ट्रोन डोनेट गर्यो। यो फ्रम वाटर 6वटा वाटरबाट 6 × 2 भयो। क्रोमियमको 24 भयो माइनस यो क्रोमियमको अक्सिजन चाहिँ वाटर चाहिँ न्युट्रल हो नि त, न्युट्रल 6वटा न्युट्रल भइसकेपछि यसको चार्ज आउँदैन। त्यसैले यो 2+ चाहिँ क्रोमियमको, त्यसैले हामीले -2 गर्नु पऱ्यो होइन। क्रोमियमको अक्सिजन स्टेट कति छ यसमा, +2 छ। त्यसैले यति जति अक्सिजन स्टेट छ त्यति चाहिँ हामीले माइनस गर्नु पऱ्यो, -2 गर्नु पऱ्यो। यसो गर्दाखेरि हामीले कति पायो त, 24 + 12 - 2 पायो। त्यसैले यसको हाम्रो 10 - 34 मात्रै भयो होइन। यसको 36 भयो त, म्याच खाएन नि। इट इज नट इक्वल टु एटोमिक नम्बर अफ नियरेस्ट, एटोमिक नम्बर अफ क्रोमियम भनौँ होइन। क्रोमियम चाहिँ यसको नजिकै पर्ने हो 36 हुन्छ, त्योसँग इक्वल भएन। त्यसैले इट इज नट फलोइङ इफेक्टिभ एटोमिक नम्बर रुल। यसले इफेक्टिभ एटोमिक नम्बर रुल चाहिँ यसले फलो गरेन भनेर थाहा पाउनु पऱ्यो होइन। त्यसैले सबै कम्प्लेक्स कम्पाउन्डहरूले फलो गर्छ भन्ने छैन। तपाईँले पक्कै पनि दिएको कम्प्लेक्स कम्पाउन्डमा दिएको कम्प्लेक्स आयनहरूले फलो गरे कि गरेन इफेक्टिभ एटोमिक नम्बर भनेर पक्कै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। मैले जसरी गरेँ तपाईँले पनि त्यही अनुसारको क्यालकुलेसन गर्न सक्नुहुन्छ र त्यो इफेक्टिभ एटोमिक नम्बर फलो गर्यो या गरेन भनेर तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। एकदमै सजिलो छ। त्यसमा चाहिँ तपाईँले एटोमिक नम्बर अफ मेटल सम्झिनु पऱ्यो, त्यसपछि लिगान्डले दिएको इलेक्ट्रोन चाहिँ लिगान्ड × 2 गर्नु पऱ्यो र त्यसमा जति अक्सिजन स्टेट छ त्यो मेटलको त्यो चाहिँ घटाइदिनु पऱ्यो। त्यो घटाउँदाखेरि पक्कै पनि तपाईँले के पाउनुहुन्छ त, इफेक्टिभ एटोमिक नम्बर पाउनुहुन्छ। ओके, यसरी तपाईँले इफेक्टिभ एटोमिक नम्बर पनि क्यालकुलेट गर्न सक्नुहुन्छ है त। अब तपाईँहरूलाई मैले यो कम्प्लेक्स कम्पाउन्डमा केही टर्म्सहरू हुन्छ त्यो तपाईँहरूलाई म बताउँछु। कोअर्डिनेसन कम्पाउन्ड भनेको के हो भने तपाईँलाई सोधेमा, कोअर्डिनेसन कम्पाउन्ड आर सच टाइप अफ कम्पाउन्ड इन विच सेन्ट्रल मेटल आयन इज सराउन्डेड बाई द लिगान्ड्स and it has got primary and secondary valency which are satisfied by, primary valency is satisfied by anion and secondary valency is satisfied by ligand भन्नु पऱ्यो। अब कोअर्डिनेसन नम्बर भनेको के हो भने चाहिँ नम्बर अफ लिगान्ड्स सराउन्डिङ द सेन्ट्रल मेटल आयन भन्नु पऱ्यो। कोअर्डिनेसन स्पेयर भन्यो भने के हो भन्नु पऱ्यो, स्क्वायर ब्राकेटभित्र इन्क्लोज भएको लिगान्ड प्लस मेटलको टोटललाई चाहिँ हामीले कोअर्डिनेसन स्पेयर भन्नु पऱ्यो होइन। त्यसै गरी हामीले अरू कोअर्डिनेसन नम्बर भनेको नम्बर अफ लिगान्ड भइहाल्यो। यसरी कम्प्लेक्स कम्पाउन्डहरूको तपाईँलाई यो बेसी सेकेन्ड इयरमा चाहिँ सुरुवात छ। तपाईँले धेरै यसको बारेमा हायर लेभलमा पढ्नुहुन्छ। कम्प्लेक्स कम्पाउन्ड भनेको यो कोअर्डिनेसन कम्पाउन्ड भनेको के हो भनेर यसमा वर्नर्स थ्योरी मात्रै, बिगिनिङ थ्योरी मात्रै तपाईँले एक्सप्लेन गर्नु पऱ्यो। ओके, तपाईँलाई मैले आज वर्नर्स थ्योरी र इफेक्टिभ एटोमिक नम्बर रुलको बारेमा एक्सप्लेन गरेँ। पक्कै पनि तपाईँले यो कुरा तपाईँहरूलाई आउँछ होला भन्ने आशा छ। यसरी मैले डी ब्लक इलिमेन्टमा तपाईँलाई दुईवटा मेजर क्वेसन्सहरू तपाईँलाई सल्भ गरेँ होइन। डी ब्लक इलिमेन्ट्सको क्यारेक्टरिस्टिक्सहरू अघिल्लो भिडियोमा सल्भ गरेँ भने यसमा चाहिँ वर्नर्स थ्योरी र इफेक्टिभ एटोमिक नम्बर रुलको बारेमा तपाईँलाई एक्सप्लेन गरेँ। तपाईँले प्राइमरी भ्यालेन्सी र सेकेन्डरी भ्यालेन्सीको बारेमा डिफ्रेन्स पनि पत्ता लगाउन सक्नुहुन्छ। प्राइमरी भ्यालेन्सी भनेको चाहिँ सेटिस्फाइड बाई एनायन होइन,
यो चाहिँ आयोनाइजेबल छ। त्यस्तै गरी यसलाई चाहिँ हामीले डट सिम्बलले जनाउँछौँ कम्प्लेक्समा ओर्नर्स थ्योरी अनुसार। सेकेन्डरी भ्यालेन्सी भनेको चाहिँ लिगान्ड हो, यो चाहिँ आयोनाइजेबल छैन हैन, यो चाहिँ सेटिस्फाइड बाई लिगान्ड। यस्तो कुराहरू तपाईँले डिफरेन्स पनि लेख्न सक्नुहुन्छ कम्प्लेक्सको प्राइमरी भ्यालेन्सी एन्ड सेकेन्डरी भ्यालेन्सीको बारेमा। सो साथीहरू त पक्कै पनि तपाईँहरूले यो इनअर्ग्यानिक केमिस्ट्रीको तयारी गर्दाखेरि डी ब्लक इलिमेन्टको बारेमा तयारी गरिराख्नु भएको होला। अब यो डी ब्लक इलिमेन्टमा केही सर्ट एन्सर क्वेसनहरू बाँकी छ, त्यो म तपाईँलाई सकेसम्म यो छिटै तपाईँलाई भिडियोमा लिएर आउनेछु। तपाईँले पक्कै पनि फलो गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार।